Galaxy News Hour live. किन चाउरिस मरिच आफ्नै रागले यो उखान नेपालका राजनीतिक दलहरूलाई नै हेरेर परिकल्पना गरिएको हुनुपर्छ। किनभने संगठनको फैलावटका लागि गठन गरिएका भ्रातृ संगठनहरू अहिले तिनै दलका निम्ति प्रत्युत्पादक र अफाप सिद्ध भइरहेका छन्। राजनीतिक आन्दोलन थामिएर दलहरूको लक्ष्य चुनाव जित्ने र सत्तामा पुग्ने तहमा केन्द्रित हुँदा हिजो विद्रोहका बेला रचना गरिएका संगठन दलहरूका निम्ति बोझ बन्न पुगेका हुन्। विद्यार्थी संगठनका नेताहरूमा जसरी हुन्छ शक्तिमा पुग्ने र ठेक्कापट्टामा चलखेल गर्ने दाउ हुन थालेको छ। विश्वविद्यालय र क्याम्पसको स्रोत साधन कब्जामा मात्र उनीहरूको ध्यान छैन। विभिन्न पदमा नियुक्ति र सरुवा बढुवामा समेत यिनै संगठनका अगुवाको चलखेल चल्छ। ठूलो स्रोत साधनमा लामो हात गर्न पाइने भएपछि आफ्नै संगठनभित्र मारमुङ्ग्री गर्नु सामान्य भएको छ। यसले ती संगठनलाई हुर्काउने र संरक्षण दिने दलहरू समेत बदनाम भइरहेका छन्। विद्यार्थी मात्र होइन, शिक्षक र कर्मचारीका दलै पिछेका संगठनका कारण हाम्रा शैक्षिक संस्थाहरू शिक्षा होइन अराजकताका केन्द्र बनेका छन्। मुलुककै जेठो विश्वविद्यालय धमिरा लागेको घर जस्तो बनेको छ। त्यहाँबाट उत्पादित जनशक्ति बेरोजगार भएर काम नपाउने अवस्था छँदैछ भने त्यसले दिने शिक्षामा भरोसा गर्न विद्यार्थीले छाडेका छन्। यिनै कारण त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसमा वात्तै विद्यार्थीको संख्या घटेको छ। नेपाली विद्यार्थी आफ्नो भविष्य खोज्न निजी र विदेशी संस्थाका ढोका ढकढक्याउँदै महँगो शुल्क तिर्न विवश छन्। कमजोर आय भएकाको मुख्य शैक्षिक गन्तव्य नै नृत्याएर यी सङ्घ संगठनहरूले कसको स्वार्थको पक्ष पोषण गरिरहेका छन् भन्ने पनि प्रष्टै देखिन्छ। नमस्कार, यो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइको असर न्याय सम्पादनदेखि भ्रष्टाचार नियन्त्रणसम्मै उच्च अदालतमा न्यायाधीश नियुक्ति अलपत्र, न्यायिक विचलनका आरोपीमाथिको कारबाही रोकियो। विद्यार्थी संगठनका अराजक गतिविधि राजनीतिक दललाई समेत चुनौती। सोभियु चुनावका नाममा एउटै संगठनभित्र पनि मारमुङ्ग्री, भ्रष्टाचार र गुण्डागर्दीले मातृ पार्टीको साथमा धब्बा। वित्तीय क्षेत्रका समस्याप्रति सरकार रमिते मात्रै, ब्याङ्कको चर्को ब्याज वृद्धि र देशभर ऋण नतिर्ने अभियान रोक्न कुनै कदम चालिएन। विश्वका ठूला अर्थतन्त्रका विदेश मन्त्री स्तरीय G20 सम्मेलन बिना निष्कर्ष सकियो। युक्रेनमा आक्रमण रोक्नुपर्ने अमेरिकी प्रस्तावमा रुस र चीनको असहमति। र 2 पटक रोकिएको ए डिभिजन लिग आज सुरु। उद्घाटन खेलमा नवप्रवेशी खुमलटारले फ्रेन्चलाई 1-0 हरायो। जिल्लादेखि सर्वोच्च अदालतसम्म न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने निकाय न्याय परिषद हो। यस्तै न्यायाधीश उप आएका उजुरीको छानबिन गरी न्यायिक शुद्धिकरणको काम गर्ने नेतृत्वदायी संस्था पनि न्याय परिषद नै हो। तर केही समय यता न्याय परिषद आफूले गर्नै पर्ने खास कामै नगरी बसेको छ। खास गरी कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको हातमा नेतृत्व आएपछि उनी पर्ख र हेरको नीतिमा रहेको देखिएको छ। गत मङ्सिर 27 गते चोलेन्द्र शमशेर राणाले आफूमाथिका गम्भीर आरोपैसहित निलम्बित अवस्थामै अवकाश पाए। उनीमाथि भ्रष्टाचार संस्थागत गरेको र न्यायिक इमान र नैतिकता गुमाएको आरोपसहित संसदमा महाभियोग प्रस्ताव दर्ता भएको थियो। उनको महाभियोग समयमा टुङ्गो नलागेकै कारण गत वर्षको फागुन 1 देखि न्यायालय कायम मुकायम नेतृत्वका भरमा चलिरहेको छ। राणाको अवकाशसँगै न्यायिक नेतृत्वको अन्यल हट्ने र न्यायालय शुद्धिकरणको अभियानले गति लिने अपेक्षा गरिएको थियो। तर राजनीतिक नेतृत्वको अकर्मण्यताका कारण अहिलेसम्म पनि देशले प्रधान न्यायाधीश पाएको छैन। रोल क्रममा सबैभन्दा अगाडि रहेका न्यायाधीश हरिकृष्ण कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको हैसियतमा न्यायालयको नेतृत्व गरिरहेका छन्।
तर उनी नेतृत्वमा आएपछि न्यायालयको शुद्धिकरण र न्याय सम्पादनमा प्रभावकारिता बढाउन कुनै ठोस पहल गरेका छैनन्। न्याय परिषदका अध्यक्ष समेत उनै भए पनि उनले अहिलेसम्म उच्च अदालतमा न्यायाधीश नियुक्तिको प्रक्रिया त्यसै रोकेर राखेका छन्। उच्च अदालतका न्यायाधीशका लागि 81 जनाको संक्षिप्त सूची तयार छ। ती उम्मेद्वारको उजुरीमाथि छानबिन भइसकेको छ। राप्रपाका ध्रुव बहादुर प्रधान कानुन मन्त्रीबाट हटेको र नयाँ नआइसकेको कारण तत्काल बैठक बस्न नसकेको परिषदका पदाधिकारी बताउँछन्। अझ राष्ट्रपति निर्वाचनको आचार संहिता अर्को बहाना थपिएको छ। परिषदले प्राथमिकता केलाई राखेर कारबाही गर्नु कार्य अगाडि बढ्ने भन्ने छ। एक समय अब होइन न्यायाधीश छैनन्, न्यायाधीश पहिले नियुक्ति गरौँ अनि बाँकी अरू कार्यहरू गर्नुपर्छ भन्ने भएर न्यायाधीश नियुक्ति गर्नेपट्टि अलि बढी ध्यान दिएर त्यो उहाँहरूका उजुरीहरू चाहिँ हेर्ने कामहरू भयो। अब त्यही हुँदाहुँदैको अवस्थामा मन्त्रीज्यूले राजीनामा दिएको कारणले गर्दा अहिले अब पूर्णता नभएको हुनाले अहिले तत्काल चाहिँ परिषदको मिटिङ आज भोलि नै चाहिँ बसिहाल्ला जस्तो लागेको छैन। अब फेरि अहिले चाहिँ आचार संहिता लागेको कारणले गर्दा पनि अहिले नबसेको हो कि जस्तो लाग्दैछ। त्यसैले अब मन्त्रीज्यू आइसकेपछि र यो खुल्ला भइसकेपछि राष्ट्रपतिको निर्वाचन सकिएपछि चाहिँ तुरुन्तै हुन्छ। गत मङ्सिर यता परिषदका 5 वटा बैठक बसे पनि ती बैठकबाट कुनै नतिजा आएन। अब तत्काल बैठक बस्न सक्ने अवस्था पनि छैन। कार्की प्रधान न्यायाधीश नियुक्त हुन नसके पनि काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइरालाले घुस डिल गरेको भनिएको टेप प्रकरणदेखि अन्य न्यायाधीशका गैर न्यायिक आचरण र विचलनमा बटाबट कारबाही गरी न्यायिक शुद्धिकरणको अभियान चलाउन कुनै अप्ठ्यारो छैन। कामु प्रधान न्यायाधीशले पनि प्रधान न्यायाधीश सरहकै अधिकार प्रयोग गर्न सक्ने संविधानले नै सुनिश्चित गरेको छ। अझ पूर्ववर्ती प्रधान न्यायाधीश राणाका पालामा उत्कर्षमा पुगेका न्यायिक व्यथिति नियन्त्रणका लागि प्रतिवेदन दिने समितिको नेतृत्व समेत कार्कीले नै गरेकाले उनीमाथि केही महत्त्वपूर्ण पहल कदमी लिने दायित्व पनि छ। तर राजनीतिक नेतृत्वले न्यायालयलाई निरीह बनाइराख्ने र कामु प्रधान न्यायाधीशले पनि आफ्नो नियुक्ति अघि महत्त्वपूर्ण निर्णय नलिने हो भने राज्य प्रणालीमा शक्ति पृथकीकरण र सन्तुलन नै खलबलिने जोखिम छ। नेपाल बार एसोसिएसनले गत साता वीरगञ्ज सम्मेलनबाट यस्तै चिन्ता व्यक्त गरेको थियो। सर्वोच्चमा पनि न्यायाधीशहरू 5 जना खाली छ। हाइकोर्टमा करिब 47 जना न्यायाधीश खाली छ। करिब 6 जना मुख्य न्यायाधीश खाली छ। यत्रो न्यायाधीश खाली छ तर न्याय परिषद न्यायाधीश नियुक्तिको विषयमा धेरै सिरियस भए जस्तो देखिएन। हालाकि यसको नेतृत्व प्रधान न्यायाधीशले गर्नुहुन्छ। प्रधान न्यायाधीशलाई हामीले पटक पटक यो कुरा भनेका छौँ। न्याय परिषदका सदस्यहरूलाई पनि भनेका छौँ। वास्तवमा तपाईँहरूको काम गराइले यो न्यायाधीश नियुक्तितर्फ तदारुकता पाएन भन्ने गरेका छौँ। त्यसैले गर्दाखेरि यो विषय नेपाल बार एसोसिएसनको एजेन्डा नै हो। यो एजेन्डालाई हामीले ग्रहण गरेका छौँ। त्यसो त सर्वोच्च अदालतमा न्यायाधीश नियुक्तिको सिफारिस पनि न्याय परिषदले नै गर्छ। सर्वोच्चमा अहिले प्रधान न्यायाधीश सहित 5 दरबन्दी खाली छ। गत भदौमा सिफारिस भए पनि 3 उम्मेद्वारको संसदीय सुनवाई हुन सकेन र त्यसै अलपत्र पर्यो। प्रधान न्यायाधीश नियुक्त गर्न त कानुनै नभएको भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले घोषणा गरिसकेको छ। यसरी संवैधानिक परिषदले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया नै अघि नबढाउने, कामु प्रधान न्यायाधीशले प्रधान न्यायाधीशका हैसियतमा गर्न सक्ने काम पनि नगरी बस्ने यस श्रृङ्खलाले हाम्रो राज्य प्रणाली कसरी चलिरहेको छ भन्ने छर्लङ्ग पारिरहेको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीका सामु गर्नुपर्ने कामको सूची लामै छ। कायम भए पनि उनलाई काम गर्न कुनै संवैधानिक र कानुनी बाधा छैन। एउटा प्रधान न्यायाधीशका सबैजसो अधिकार उनले प्रयोग गर्न पाउँछन्। तैपनि उनले अपेक्षित सक्रियता किन देखाएनन् होला भनेर हामीले सर्वोच्च अदालतका पूर्व न्यायाधीश टोप बहादुर सिंहलाई सोधेका छौँ। भनेको कन्फर्म होइन, त्यो केही कालको लागि संवैधानिक व्यवस्था अनुसार खाली माथिल्लो पद चाहिँ खाली भयो भने त्यसको काम भएर काम गर्ने त्यो एउटा एडहक व्यवस्था हो। अब त्यस्तो व्यवस्था हुँदाखेरि साँच्चै भन्यो भने न्यायाधीश सर्वोच्च अदालतमै पनि न्यायाधीशहरू रिक्त छन्, पद रिक्त छ, त्यसो पनि पूर्ति हुन सकेन। उच्च अदालतहरूमा पनि त्यस्तै अवस्था छ। जताततै यस्तो भद्रगोल भइरहेछ। अब कारवाही गर्नुपर्ने र सुधारका कामहरू गर्नुपर्ने यी सबै कुराहरू बाधा त भइ नै राखेको छ। त यी सब कारणले गर्दाखेरि अब लक्षण त एकदमै नराम्रो छ। जुत्ता लगाउनेलाई थाहा हुन्छ जुत्ता कहाँनिर घोच्छ भन्ने कुरा। अब हामी बाहिर मान्छेलाई जसले त्यो जुत्ता लगाएको छैन त्यो घोच्ने कहाँ छ त्यो थाहा हुँदैन।
उहाँलाई पनि कति न कतिबाट कति घोषणा भइरहेको होला कि जस्तो लाग्छ। अहिले साँच्चै भन्यो भने कस्तो छ भने कुनै व्यक्तिले पनि स्वतन्त्रतापूर्वक गर्नुपर्ने काम गर्नु सकिरहेका होइनन् र त्यो पनि के कारण झन् कामु भएपछि त म कुन बेला फ्याँकिन्छु कुन बेला के हुन्छ भन्ने त्राही भइरहेको हुन्छ। डोमिकिल सोल्ड भन्छ नि, माथि झुन्ड्याइरहेको हुन्छ, कुन बेला खस्छ भन्ने थाहा नभए जस्तै त्यस्तो अवस्था भएकोले अब उहाँले पनि सायद त्यो कारणले पनि हिम्मत गर्नु नसक्नु भएको होला भन्छु। तर हिम्मत गरेको भए त गरेकै हुन्थ्यो। त्यो पनि मान्छे आफ्नो साहसमा भर पर्ने हो। यिनै सबै फ्याक्टरले पनि काम गरेको हो कि जस्तो लागेको छ। अब यस्तै भइरह्यो भने त अब जुन उहाँले गर्नुपर्ने सुधारका नियुक्तिका यावत कुराहरू जुन छन् त्यो अब ढकेलिँदै जाने अवस्था हुन जान्छ। न्यायालय सुधारका उपायसहित न्यायाधीश हरिकृष्ण कार्के नेतृत्वको समितिले गत वर्षको साउनमा एउटा प्रतिवेदन बुझाएको थियो। अहिले उनै कार्की उक्त प्रतिवेदन कार्यान्वयन गर्ने ठाउँमा छन्। प्रतिवेदनमा न्यायालयमा न्यायाधीश नियुक्तिदेखि नै भ्रष्टाचार र विचलन हुने गरेको उल्लेख छ, तर त्यस्ता गतिविधि विरुद्ध उनी खरो उत्रिन सकेका छैनन्। यद्यपि न्याय मर्न नदिने गरी काम गर्न प्रतिबद्ध रहेको बताउँछन्। शुक्रबार पूर्व न्यायाधीश द्वारिकामान श्रेष्ठको पुस्तक विमोचन गर्न प्रमुख अतिथिका रूपमा पुगेका कायम मुकायम प्रधान न्यायाधीश कार्कीको भनाई यस्तो थियो। समस्या अहिले न्यायाधीशको संख्या कम छ सर्वोच्च अदालतमा, त्यसैले सर्वोच्चमा मात्रै होइन उच्चमा पनि कम छ, जिल्लामा पनि कम छ। तर अब विभिन्न कारणले गर्दा समयमा हामीले न्यायाधीशको नियुक्ति गर्न नसकेको कारणले थोरै जनशक्तिबाट धेरै काम सम्पादन गर्नुपर्ने धेरै पुराना समयदेखि चाहिँ मतलब के भने बक्यौता भएर बाँकी रहिरहेका मुद्दाहरूलाई हामीले अहिले फर्सेट गर्नुपर्ने हाम्रो एउटा बाध्यात्मक अवस्थाले गर्दा, तर पनि हामीले केही कुराहरूलाई व्यवस्थित गर्ने हो। त्यसको विषयवस्तुको सान्दर्भिकता, त्यसको महत्त्व, त्यसको चाहिँ मतलब तत्कालै फर्सेट गर्नुपर्ने अवस्था, तत्कालै फर्सेट नगर्दाको अवस्थामा चाहिँ न्याय नै समाप्त हुने खालको स्थिति, यी सम्पूर्ण कुरालाई हेरेर हामीले वास्तवमा चाहिँ मतलब के भन्दाखेरि त्यस्तालाई अझ बढी प्राथमिकीकरण गर्दै ती औचित्यहीन हुन नदिनको लागि, न्याय नै मर्यो भनेर भन्ने हुन नदिनका लागि के गर्न सकिन्छ। कुनै मान्छे चाहिँ मतलब के भन्दाखेरि जेलको सजाय भुक्तान गरिसकेपछि अनि उसले सफाइ पायो भने त्यसको के अर्थ हुन्छ र भन्ने कुराले चाहिँ वास्तवमा ती मान्छेहरू चाहिँ मतलब के भन्दै पनि छिटो न्याय पाउन्, छिटो होस् भन्ने कुराहरूलाई पनि हामीले ध्यानमा राखेका छौँ। अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले 5000 जनाको हत्याको जिम्मेवारी लिन तयार रहेको भनेर दिएको अभिव्यक्तिलाई लिएर फौजदारी अभियोग लगाउनुपर्ने मागमा सर्वोच्च अदालतले सुनवाई गर्ने भएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले आज दाहाल विरुद्धका रिट दर्ता गर्न आदेश दिएको छ। 2076 को माघीमा टुँडीखेलमा आयोजित कार्यक्रममा द्वन्द्वकालमा मारिएका 5000 को जिम्मा आफूले लिने भन्दै दाहालले दिएको अभिव्यक्तिलाई लिएर परेको रिट सर्वोच्च प्रशासनले दर्ता अस्वीकार गरेको थियो। दाहालको अभिव्यक्तिलाई साबिती बयान मानेर दाहालमाथि फौजदारी अभियोगमा छानबिन र कारबाही हुनुपर्ने आदेश माग गर्दै अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायतले सर्वोच्चमा रिट दिएका थिए। तर सर्वोच्च प्रशासनले राजनीतिक प्रकृतिको रिट भन्दै दरपिट गरेको थियो। उक्त दरपिट गर्ने निर्णय बदर गर्दै आज इजलासले निवेदन दर्ता गर्न प्रशासनलाई आदेश दिएको हो। सर्वोच्च अदालतले फौजदारी कसुरका मुद्दा फिर्ता लिन सक्ने गरी कानुन संशोधन गर्न सरकारले राष्ट्रपति समक्ष पठाएको अध्यादेश विरुद्धको रिट दर्ता गर्न आदेश दिएको छ। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासले अध्यादेश विरुद्धको रिट दरपिट गर्ने सर्वोच्च प्रशासनको निर्णय बदर गर्दै दर्ता गर्नुपर्ने आदेश गरेको हो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारले मङ्सिर 25 गते मुलुकी फौजदारी कार्य संहिता दफा 116 संशोधन गर्न राष्ट्रपति समक्ष अध्यादेश पठाएको थियो। अध्यादेश बदरको माग गर्दै अधिवक्ता कपिल देव ढकाल लगायतले दिएको रिट मङ्सिर 27 गते अदालत प्रशासनले दर्ता नहुने निर्णय गरेको थियो। त्यस निर्णय विरुद्ध निवेदकहरू पुस 17 गते इजलास समक्ष निवेदन दिएका थिए। तत्कालीन सरकारले जिल्ला र उच्च अदालतबाट हत्या कसुर ठहर भएका रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी र राज्य विखण्डनको मुद्दा खेपिरहेका जनमत पार्टीका नेता तथा कार्यकर्तालाई छुटाएर सरकार बनाउन अध्यादेश ल्याएको थियो। पशुपतिनाथ मन्दिर परिसरमा लगाइएको शिवरात्रि मेलामा अनियमितता प्रकरण छानबिन गर्न पर्यटन मन्त्रालयले समिति बनाएको छ।
पर्यटन मन्त्रालयका सहसचिव राजेन्द्र कुमार केसीको संयोजकत्वमा 3 सदस्यीय समिति बनाइएको हो। समितिको सदस्यमा उपसचिव अर्जुन राई र पुरातत्व अधिकृत जयन्ती श्रेष्ठ छन्। समितिलाई 7 दिनभित्र प्रतिवेदन बुझाउने समय सीमा दिएको छ। पशुपति क्षेत्र विकास कोषले दाङको MMBKL इभेन्ट एन्ड बहुउद्देश्यीय प्रणालीले शिवरात्रिलाई लक्षित गरी 7 दिने मेला सञ्चालन गर्न अनुमति दिएको थियो। मेला सञ्चालन गरे बापत कम्पनीले कोषलाई 7 दिनको 20 लाख रुपियाँ भाडा बुझाउने सम्झौता भए पनि मेला अझै चलिरहेको छ। ठेकेदार कम्पनीले स्टल लिने व्यापारीबाट 15 दिनको भाडा असुलेको तथ्य 2 दिन अघि ग्यालेक्सी 4K टेलिभिजनले खुलासा गरेको थियो। सम्झौतामा तोकिएको अवधि सकिएपछि पनि मेला सञ्चालन गर्न दिएर कोषका पदाधिकारीले ठेकेदारलाई पोसिरहेका छन्। यसमा कम्तीमा 1 करोड रुपियाँको चलखेल रहेको छ। यसबीच पर्यटन मन्त्री सुदन किराँतीले पशुपतिका व्यतिथि रोक्न आफू प्रतिबद्ध रहेको र दोषी देखिए जो कोहीलाई कारबाही गर्ने ग्यालेक्सी 4Kलाई बताएका छन्। अति कम विकसित मुलुकहरूको सम्मेलनमा भाग लिन उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ कतारको दोहा प्रस्थान गरेका छन्। फागुन 21 देखि 25 गतेसम्म हुने सम्मेलनमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उपप्रधानमन्त्री श्रेष्ठ आज त्यसतर्फ प्रस्थान गरेका हुन्। टोलीमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठ, नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देव लगायत सहभागी छन्। नेपालले यस वर्ष अति कम विकसित देशहरूको अध्यक्षता ग्रहण गर्नेछ। यसअघि मालदीवले अध्यक्षता ग्रहण गरेको थियो। उपप्रधानमन्त्री श्रेष्ठले एलडिसी सम्मेलनको प्लेनरी सेसनमा भाग लिनेछन्। त्यस्तै विभिन्न देशका प्रतिनिधिसँग द्विपक्षीय छलफल गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। श्रेष्ठ फागुन 23 गते स्वदेश फर्किने तालिका रहेको छ। सभामुख देवराज घिमिरेले सञ्चार माध्यमले महिला सहभागिता र सक्रियताको विषयलाई प्राथमिकता नदिएको गुनासो गरेका छन्। प्रेस काउन्सिलले आज काठमाडौँमा गरेको कार्यक्रममा सभामुख घिमिरेले सञ्चार माध्यमहरू विषयमा भन्दा नेता विशेषको पछि लागेको बताए। महिला सांसदहरूले संसदका बैठकमा उठाएका विषयले सञ्चार माध्यममा स्थान पाउन नसकेको उनको भनाइ छ। सभामुख घिमिरेले राजनीतिक क्षेत्रमा महिलाको उपस्थिति अन्यन्त्र भन्दा राम्रो रहेको भन्दै नेतृत्वमा पुग्नको लागि क्षमता तिखार्न सुझाव समेत दिएका छन्। उपसभामुख इन्दिरा राणाले आफूले राज्यबाट पाउनुपर्ने सेवा सुविधा नपाएको गुनासो गरेकी छन्। भ्रष्टाचार विरुद्ध सांसदहरूको विश्वव्यापी संगठन नेपाल च्याप्टरले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपसभामुख राणाले घर सुविधा नपाउँदा भाडामा आफ्नो व्यक्तिगत पैसा खर्च भइरहेको बताइन्। संसद सचिवालयले घर भाडा बाबत मासिक 36,000 दिने गरे पनि आफूले 44,000 रुपियाँ तिर्ने गरेको उनको भनाइ छ। उनले आफ्नो सुरक्षामा खटिने सशस्त्र प्रहरी बस्ने कोठाको भाडा पनि आफैले तिर्नु परिरहेको गुनासो गरिन्। उपसभामुख राणाले पहुँच नहुनेहरूलाई सुविधामा पनि विभेद गर्ने गरिएको बताइन्। अहिले सहकारी लघुवित्तदेखि ब्याङ्कहरूले दिएको ऋण नतिर्ने अभियान चलेको छ। धेरैतिर अराजक गतिविधि भइरहेका छन्, तर सरकारले यी समस्या सम्बोधन गर्न कुनै कदम चालेको छैन। किन त? विस्तृत सोनी कार्यालयबाट। कोभिड कालमा ग्रामीण अर्थतन्त्र ध्वस्त भए, साना उद्यम संयोगको संख्यामा बन्द भए। त्यसले काठमाडौँको सत्तालाई खासै छोएन, तर आन्तरिक उत्पादनको मूल सुक्न थालेपछि आयात उचालियो र राज्यसँग भएको विदेशी मुद्राको ढुकुटी रित्तिन थाल्यो। त्यसरी बाह्य क्षेत्रबाट सुरु भएको राष्ट्रिय अर्थतन्त्रमाथिको दबाव सरकारी खातामा नराम्रो गरी परेको छ। अहिले पनि सरकार 1.5 खर्ब भन्दा धेरै घाटामा छ। त्यो कसरी पूर्ति गर्ने भन्ने टुङ्गो छैन। यो सङ्कटको बादल वित्तीय क्षेत्रमा मडारिन थालेको छ। भुसको आगो झैँ समस्याले भित्रभित्रै विस्तारित रूप लिँदै गर्दा सरकार भने अझैसम्म यसबारे चिन्तित भएको छैन। बरु फेरि पनि प्रहरीकै सहायतामा समस्या दबाउने रणनीतिमा राज्य देखिएको छ। काठमाडौँमा आयातित मदिरा बेच्ने ग्रीनलाइन सेन्टरका सञ्चालक ओम प्रकाश अग्रवाल 14 महिना अघि फरार भए। विभिन्न ब्याङ्कबाट लगभग 14 अर्ब ऋण लिएका उनले कोभिडपछि मिटर ब्याजीको फन्दामा परेर सारा सम्पत्ति गुमाएको र बाँके ऋण तिर्ने आधार नभएर काठमाडौँ छोड्न बाध्य भएको पत्र घरमा छाडेर गएको भेटियो। त्यसपछि तराईका जिल्लाहरूमा वर्षौंदेखि मिटर ब्याजबाट पीडित गरिब किसान काठमाडौँको सडकमा प्रदर्शन गर्न आइपुगे। जिल्लामा पनि प्रदर्शन भए। प्रहरीमा उजुरीका खात लाग्न थाले। त्यसपछि सुरु भयो सहकारी संस्थाका सञ्चालकहरूको भागदौड। देशैभरका ठूला बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक एकपछि अर्को फरार हुन थाले। महँगो ब्याजको लोभमा सहकारीमा पैसा जम्मा गर्नेहरू सञ्चालकको खोजीमा प्रहरीको दैलो ढकढकाउन पुगे। सहकारीमा समस्या देखिन थालेकै बेला लघुवित्त संस्थाहरू पनि त्यस्तै दशाको शिकार हुन थाले।
ठूला बैंकबाट सस्तो ब्याजमा ऋण लिएर गाउँका गरिबलाई झण्डै मिटर ब्याजमै लगानी गर्ने लघुवित्तहरूले कर्जाको पैसा फर्काउन सकेनन्। दाङबाट सुरु भएको लघुवित्तको ऋण नतिर्ने अभियान बिस्तारै देशभर फैलिन थाल्यो। गृह मन्त्रालय र प्रहरीको दबावमा सुरुवाती विरोध निस्तेज पारे पनि अहिले यो अभियानलाई केही ठूलै व्यापारीदेखि पूर्व राजा ज्ञानेन्द्रसम्मले बोक्न थालेका छन्। लहरो तान्दा पहरो गर्जे झैं मिटर ब्याजबाट सुरु भएको समस्याको साङ्लोले अब सिँगै वित्तीय प्रणालीलाई गाँज्न थालिसकेको छ। शक्तिशाली व्यक्ति नै यस्ता अराजकताको संरक्षणमा लाग्न सक्ने देखेपछि वित्तीय संस्थाका कर्मचारीलाई हातपात र मानमर्दन गर्ने श्रृङ्खला सुरु भइसकेको छ। ब्याङ्करहरू वक्तव्य निकालेर ऋण तिर्न भनिरहेका छन्, तर अर्बौं कर्जा कति उठ्छ र कति उठ्दैन भन्ने टुङ्गो छैन। यसले सिँगै वित्तीय प्रणालीप्रति नागरिकमा शङ्का र वितृष्णा जगाएको छ। सिँगै अर्थव्यवस्थालाई बर्बाद बनाउन सक्ने गरी अराजकता र विकृतिले विराट रूप लिँदै गर्दा सरकारका लागि भने यो अझै पनि कुनै महत्त्वको मुद्दा बनिसकेको छैन। हिजो मात्रै पनि सम्माननीय ज्यूले चाहिँ देशको समग्र आर्थिक अवस्था, राजस्व परिचालन, बजेट खर्चको अवस्था र नयाँ बजेट निर्माणका सन्दर्भमा अर्थ मन्त्रालयको उच्च व्यवस्थापनको नेतृत्वसँग पनि उहाँले छलफल गर्नुभएको थियो, जुन महत्त्वपूर्ण उहाँले एकदम चासोका साथ हाम्रो छलफल भएको थियो। तालुक मन्त्रालय र यसको नेतृत्व गरिरहेका प्रधानमन्त्रीको चासो वित्तीय प्रणाली भन्दा अर्को बजेटमा आफ्ना कार्यकर्तालाई कसरी पक्षपोषण गर्ने भन्नेमै केन्द्रित देखिएको छ। बहुसंख्यक नागरिकको निक्षेप सुरक्षण गर्ने मात्र होइन, बैंक तथा वित्तीय संस्थालाई पनि न्यायोचित नाफा लिएर ऋणी माथिको दबाव घटाउन मार्गदर्शन गर्नुपर्ने राष्ट्र बैंक पनि कानमा तेल हालेर बसेको छ। संसदमा आवाज बुलन्द पार्नुपर्ने जनप्रतिनिधिका लागि पनि वित्तीय प्रणालीमा सल्किँदै गएको यो भुसको आगोले पोलेको छैन। होइन, यो संसदमा उठेको पनि छ, तर अहिले यो संसदको हाउसको फङ्सनिङमा पनि अहिले 15 गतेसम्म रोक लगाइएको छ। त्यसैले पनि अहिलेको संसद 15 गतेसम्म अध्ययन भएको छ र योभन्दा पहिला पनि विभिन्न संसदीय प्रक्रिया, अब सभामुखको चुनाव, उपसभामुखको चुनाव, अहिले राष्ट्रपतिको चुनावले अहिले हाउसको बिजनेसलाई चाहिँ त्यति प्राथमिकतामा राखेको छैन। अहिले बैंक तथा वित्तीय संस्था असल धितोलाई सकार्दै जाने र खराब धितो भएका ऋणीलाई दबाब दिने ढङ्गले प्रस्तुत हुन थालेको गुनासो चौतर्फी उठ्न थालेको छ। पुरापुर अर्थतन्त्र निष्क्रिय भएका बेला पुरानो ऋणको ब्याज ह्वात्तै बढाएर ऋणीको घाँटी निचोर्ने परिपाटी ब्याङ्किङ क्षेत्रमा पहिलेदेखि नै मौलाएको थियो। सधैँ थिचोमिचोमा परेको महसुस गर्दै आएका साना ऋणी र कतिपय राजनीतिक स्वार्थले अभिप्रेरित व्यक्ति अहिले विरोधका पोका फुलाउन हतारिएका छन्। यस्तो अवस्था नियन्त्रण बाहिर जान नदिन सरकारी निकायले ठोस कदम चाल्नुको विकल्प देखिँदैन। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले देशभरका बैंक, लघुवित्त र सहकारी संस्थाको सुरक्षामा विशेष प्रबन्ध मिलाउन 77वटै जिल्लाका प्रशासन कार्यालय र प्रहरीलाई निर्देशन दिएको छ। कतिपय ऋणीले कर्जा तिर्नुको साटो उल्टै वित्तीय संस्थालाई नै धम्क्याएका घटना बाहिरिएपछि गृह मन्त्रालयले आज 77वटै जिल्ला प्रशासन कार्यालय र प्रहरी प्रधान कार्यालयलाई परिपत्र गरेर आपराधिक गतिविधि रोक्न निर्देशन दिएको हो। मन्त्रालयका प्रवक्ता जितेन्द्र बस्नेतले बैंक, लघुवित्त, सहकारी लगायत वित्तीय संस्थालाई निशाना बनाएर आपराधिक गतिविधि हुन सक्नेतर्फ सतर्क रहन र कसैले कानुन हातमा लिए कारबाही गर्न निर्देशन दिएको बताए। नेपाल राष्ट्र बैंकका डेप्युटी गभर्नर बमबहादुर मिश्रले बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जा तिर्नुपर्ने दायित्वबाट कोही पनि भाग्न नपाउने बताएका छन्। पछिल्लो समय कतिपयले कर्जा नतिर्ने भन्दै दबाव समूह बनाइरहेका बेला डेप्युटी गभर्नर मिश्रको यो भनाइ आएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले कर्जा नतिरी सुख नपाइने बताएका हुन्। उनले कर्जा नतिर्ने परिकल्पना नगर्न ऋणीहरूसँग आग्रह गरे। उनले ब्याज दरलाई लिएर बैंक तथा वित्तीय संस्थाका कर्मचारीमाथि कालो मोसो दल्ने लगायत अराजक गतिविधिमा सहभागी नहुन भनेका छन्। तिर्दिन भनेर भाग्ने कुरो त छँदै छैन, त्यो त हुने उपाय कुरो होइन। त्यो त परिकल्पना नगर्न म अनुरोध गर्न चाहन्छु। त्यो कर्जा भनेको, त्यो लोन भनेको ब्याङ्कको पैसा होइन। यहाँहरू हामी तपाईँ हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले ब्याङ्कबाट आएको पैसा हो। त्यो कसैले कर्जा लियो भनेदेखि त्यो तिर्दिन भनेदेखि भोलि उसले पैसा फिर्ता पाउन सक्ने अवस्था आउँदैन, अनि सिचुएसन त बिग्रियो। भने यो कुरालाई कसैले पनि कुनै पनि क्षेत्रबाट प्रमोट गरिनु हुँदैन र यसो तिर्नु हुँदैन, तिर्नु पर्दैन भनेर भनिने क्याम्पेन गरिने काम नै गर्नु हुँदैन भन्ने मेरो अनुरोध हो।
म यो कुरा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि कसैले पनि यस्तो किसिमको क्याम्पेनमा गर्छ भने त्यसमा भाग लिनु कुनै त्यसमा फ्रुटफुल छैन। भोलि त्यो दिन आउँदैन, म तपाईँलाई ल म माफ गरियो, उल्टै त्यहाँ चाहिँ 2000 पैसा उठाउलान्, त्यो कार्यक्रम गर्न त खर्च हुन्छ, त्यस्तो काममा त्यसले काम दिँदैन, त्यो चाहिँ दिँदैन। सो हुनाले गर्दाखेरि यो मसँग तपाईँलाई $5 लाख पठाइदिन्छु, मलाई $50 देऊ भन्ने आउँछ नि चिठी, हो त्यस्तो किसिमको जस्तो मलाई लागिरहेछ, यो काम हुनेवाला छैन। त्यो हुनाले गर्दाखेरि यहाँहरू मार्फत, यहाँ मिडियाको यो कार्यक्रम हो, म अनुरोध गर्न चाहन्छु कि यस किसिमको कार्यमा कसैले पनि सरिक नभइदिनु होला र चाहिँ कर्जा तिर्ने काम ढिलो हुनसक्छ, रिस्केड्युल हुनसक्छ, राष्ट्रपतिले के रिल्याक्स गर्न सक्छ, पोलिसीगत चेन्जेस गर्न सकिन्छ, ब्याङ्क वित्तीय संस्थामा छलफल गर्न सकिन्छ। हुन लागेको त्यो लिलामी नै हो भने तत्काल लिलामी हुने कुरा आउँदैन, 1 वर्षसम्म लाग्छ। आज चाहिँ नि ब्याटे के अरे यो किस्ता तिर्न नसक्दैमा त 1 वर्ष 365 दिनसम्म त लिलामी गर्ने कुरै आउँदैन। यी सबै कुराहरू हामी जनताहरूलाई, ऋणीहरूलाई सम्झाउँदैछौँ, बुझाउँदैछौँ। यतिखेर जुन तहका समस्या देखिएका छन् तिनको समाधान राज्यका निकायहरूले आदेश, निर्देश वा आग्रह गरेर मात्र हुन सक्ने देखिँदैन। त्यसैले नियामक र सम्बन्धित सरकारवाला निकायको एकीकृत र ठोस पहल आवश्यक छ। अब केही न्युज संक्षेपमा। 7औं अन्तर्राष्ट्रिय आयुर्वेद महासभा काठमाडौँमा सुरु भएको छ। नेपाल महर्षि वैदिक फाउन्डेसन र नेपाल आयुर्वेद चिकित्सक सङ्घले संयुक्त रूपमा गरेको महासभाको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरे। सबैका लागि समग्र स्वास्थ्योपचार भन्ने नारासहित नेपालमा पहिलो पटक आयुर्वेद महासभा गरिएको हो। कार्यक्रममा नेपाल, भारत र युरोपेली देशका करिब 300 विज्ञ सहभागी छन्। प्रधानमन्त्री दाहालले आयुर्वेदलाई प्राथमिकता दिन सरकार प्रतिबद्ध रहेको बताएका छन्। उनले आयुर्वेदका लागि नेपाल उचित गन्तव्य स्थल भएको भन्दै पछिल्लो समय जलवायु परिवर्तनका कारण परिरहेका समस्यालाई न्यूनीकरण गर्नुपर्नेमा जोड दिए। उनले नेपालमा रहेका वनस्पतिको अध्ययन अनुसन्धानमा पनि जोड दिए। एसिया महादेशमै पहिलो पटक नेपालमा गरिएको महासभामा आयुर्वेदबारे विभिन्न 90वटा प्रस्तुति गर्ने तालिका छ। कार्यक्रम 3 दिनसम्म चल्नेछ। विश्वका ठूला अर्थतन्त्र भएका मुलुकहरूका विदेश मन्त्रीको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। भारतको राजधानी नयाँ दिल्लीमा बसेको G20 का सदस्य राष्ट्रका विदेश मन्त्रीको बैठक अनिर्णित बनेको हो। युक्रेन युद्धबाट रुस पूर्ण रूपमा बाहिरिनुपर्ने पश्चिमा देशहरूको प्रस्तावमा सहमति हुन सकेन। रुसले युक्रेनमा 1 वर्षदेखि आक्रमण गरिरहेको छ। पश्चिमा देशहरूको प्रस्तावमा रुस र चीनले असहमति जनाएका छन्। अमेरिका, जर्मनी लगायत पश्चिमा देशका विदेश मन्त्रीले युक्रेन युद्धलाई लिएर रुसको कडा आलोचना गरे। त्यस लगत्तै रुसी विदेश मन्त्री सर्गेई लाभारोभले पश्चिमा देशहरूलाई ढोङ बन्द गर्न चेतावनी दिए। अमेरिकाले युक्रेन युद्धका कारण बैठक नै प्रभावित भएको बताएको छ। गत साता भारतको दक्षिणी शहर बेंगलुरुमा बसेको G20 राष्ट्रका अर्थमन्त्रीको बैठक पनि रुस युक्रेन युद्धकै कारण निष्कर्षमा नपुगी टुङ्गिएको थियो। यसैबीच G20 राष्ट्रका विदेश मन्त्रीहरूबीच बैठक लगत्तै साइडलाइन भेट भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले रुसी समकक्षी लाभारोभसँग साइडलाइन भेट गरेका हुन्। करिब 10 मिनट भएको भेटमा अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले रुसी समकक्षी लाभारोभलाई युक्रेन युद्ध तत्काल अन्त्य गर्न आग्रह गरेका थिए। तर लाभारोभले अमेरिकी समकक्षीलाई कुनै जवाफ नदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 1 वर्षपछि दुई देशका विदेश मन्त्रीबीच पहिलो पटक भेट भएको हो। नेकपा एमालेका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार सुभाष नेम्बुवाङले आफ्नो पक्षमा मतदान गर्न लोकतान्त्रिक समाजवादी र जनमत पार्टीसँग आग्रह गरेका छन्। नेम्बुवाङसहितका एमाले नेताले आज पालैपालो लोसपा र जनमत पार्टीका नेताहरूलाई भेटेर भोट मागेका हुन्। नेम्बुवाङसँगै एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई लगायतका नेता पनि लोसपाको कार्यालय पुगेका थिए। लोसपा भने 8 दलीय गठबन्धनमा छ। लोसपा अध्यक्ष महन्त ठाकुर 8 दलीय गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेलको समर्थक बसेका छन्। एमाले नेताहरू लोसपा अध्यक्ष ठाकुरलाई भेटेपछि जनमत पार्टीका अध्यक्ष सीके राउतलाई भेट्न पुगेका थिए। जनमत पार्टी पनि 8 दलीय गठबन्धनमै छ। नेम्बुवाङले बिहिबार नेकपा एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यालय पुगेर भोट मागेका थिए। राष्ट्रपति निर्वाचन फागुन 25मा हुँदैछ। बाँकी प्रसङ्ग स्मृति मल्लबाट। नेपाली कांग्रेसका महामन्त्री गगन थापा आज 8 दलीय गठबन्धनले राष्ट्रपतिको निर्वाचनका सन्दर्भमा काठमाडौँमा राखेको अभिमुखीकरण कार्यक्रममा थिए। त्यहाँ उनले कांग्रेस नेतृत्वको गठबन्धन बिउत्याउन मुख्य भूमिका निर्वाह गरेको भनी प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको प्रशंसा गरे। उनले गठबन्धन अब 5 वर्ष टिक्ने दावी गर्दै नेकपा एमालेलाई धराप थाप्ने काम नगर्न चेतावनी दिएका छन्। उनले गठबन्धनमा सहभागी दलसँग मत मागेर एमाले निर्वाचनको मर्यादा नाघेको आरोप समेत लगाए। लोकसभाको कार्यालयमा गयो, लोकसभा हामीलाई मत दिन सक्यो। यो त हाम्रो क्याम्पसको चुनावमा पनि हुँदैन थियो।
त्यहाँ पनि हामी अलिकति निर्वाचनको मर्यादा राख्थ्यौँ। नेकपा यसको कार्यालयमा आयो, नेकपा यस हामीलाई चुनाव मतदान दिन सकारात्मक भएको छ, लोकसभाको कार्यालयमा गयो, लोकसभा सकारात्मक भएको छ। यो तहसम्म साथीहरू आएर निर्वाचनको बेलामा यसलाई अल्मलाउने कोसिस गरिराख्नु भएको छ र फागुन 25 गतेपछि नेपाली कांग्रेसको नेतृत्वमा फेरि सरकार बन्छ, यो गठबन्धन टिक्दैन। 5 वर्ष जे समझदारी भएको छ यो पटक हामी पनि संलग्न छौँ। नेपाली कांग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतबाट पनि यो कुरा भन्छु, नेपाली कांग्रेस पार्टी यो पटक सबैभन्दा बढी जिम्मेवारीका साथ, हामी अरू दलले पनि बराबर जिम्मेवारी सबैले निर्वाह गर्छ नै। कुनै पनि पार्टीलाई क्षति होस्, व्यक्तिलाई क्षति होस्, तर यो नेपालको राजनीतिक दलहरूको इमान्दारितामाथिको प्रश्न पनि भयो, पार्टीको प्रतिष्ठामाथिको प्रश्न पनि भयो, विश्वसनीयताको माथिको प्रश्न पनि भयो। त्यसैले नेपाली कांग्रेस पार्टीसँग कोही अब चकचक गर्न नआए हुन्छ, कोही चल्न नआए हुन्छ। 5 वर्ष यो कहीँ कतै जे समझदारी गरेर अस्ति आएका छौँ, कहीँ कतै कुनै पनि ठाउँमा कसै कोही धराप थप्न नआए पनि हुन्छ। जुन उद्देश्यका साथ गठबन्धन बनाइयो त्यो गठबन्धन फेरि बिउतन्छ र फर्कन्छ भने म त्यो जोखिम उठाउन तयार छु भन्ने कुरा माओवादी केन्द्रको अध्यक्षले, प्रधानमन्त्रीले त्यो कुरालाई नमानेको भए, त्यो कुरा गर्न तयार नभएको भए यो बाटो अगाडि बढ्ने अवस्था बन्दै बन्दैन थियो। यो कुरा हामीले बुझेर मात्र हामी तल बुझाउनुपर्छ। अहिले अस्थिर, विचलित, जे पनि गर्न सक्ने, अनप्रेडिक्टेबल, विश्वासघात गर्ने भनेर प्रश्न उठिरहेको बेलामा यो चाहिँ अब प्रधानमन्त्रीले मात्र यसको उत्तर दिएर हुँदैन। यो गठबन्धन बन्द गर्दा हामी खुसी भएर मात्र हुन्न, हामीले पनि त्यसको उत्तर दिन सक्नुपर्छ, हामीले पनि दिनुपर्छ। क्याम्पसहरूमा चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियन सोबियु चुनाव गर्ने तालिका छ। त्यसको लागि आज विद्यार्थी संगठन दर्ता गर्ने काम भयो। तर यी विद्यार्थी संगठन तिनै हुन् जो अब क्याम्पस मात्र होइन मातृ दलका लागि समेत बोझ बनिसकेका छन्। हुन पनि शैक्षिक सुधार र विद्यार्थीको हक हितका विषय उठाउने भन्दा विश्वविद्यालयमा तालाबन्दीदेखि नियुक्तिमा भागभण्डा तथा ठेक्कामा हिस्सेदारी खोज्ने प्रवृत्तिले विद्यार्थी संगठन बदनाम बन्न पुगेका छन्। सोबियु अराजक जत्था जस्तो बन्न पुगेको छ। त्रिभुवन विश्वविद्यालयले निर्वाचनको तयारी अगाडि बढाउँदा सोबियु नै खारेज गर्नुपर्ने तहको बहस हुन थालेको छ। त्यसो त विश्वविद्यालयको पठन पाठन ध्वस्त बनाउने गतिविधिमा शिक्षक र कर्मचारी संगठन पनि उत्तिकै दोषी भएकाले ती माथि पनि लगाम लगाउनु पर्ने आवाज बढेको छ। नेपाली कांग्रेसको भाद्री संस्था नेपाल विद्यार्थी संघका 2 समूह बीच बिहिबार कीर्तिपुरमा कुटाकुट भयो। सोबियु चुनावका लागि प्रतिनिधि खटाइएको विषयलाई लिएर संस्थापन र शेखर कोइराला समूहका विद्यार्थी कुटाकुटको तहमा उत्रिँदा शिव रिमाल सहितका केही विद्यार्थी घाइते भए। संस्थापन पक्षले केही दिन अघि नेपाल कमर्स क्याम्पसमा शेखर समूहका विद्यार्थीको भेला बिथोलेको थियो। एमालेको विद्यार्थी संगठन अनेरासो ब्यूका विद्यार्थीले पुस दोस्रो साता आरआर क्याम्पसमा खुकुरी हानाहान गरे। सोबियु चुनावको तयारीलाई लिएर भएको छलफलमा विवाद चर्किएपछि 2 पक्षले एक अर्कामाथि खुकुरी हान्दा 3 विद्यार्थी घाइते भए। अखिल क्रान्तिकारीको विवाद मातृ पार्टी माओवादी केन्द्रलाई 1.5 वर्षदेखि टाउको दुखाइको विषय बनेको छ। 2078 असोज तेस्रो साता काठमाडौँमा भएको राष्ट्रिय सम्मेलनबाट छानिएको नेतृत्वलाई लिएर असन्तुष्ट पक्षले 2079 असार तेस्रो साता समानान्तर समिति बनाएपछि माओवादी केन्द्रको माघ अन्तिम साता सकिएको स्थायी समिति बैठकले दुवै समिति विघटन गर्यो। उसले आफै विघटन गरेको एउटा समूह आधिकारिक भएको पत्र त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई लेखेपछि अर्को पक्ष फेरि असन्तुष्ट बनेको छ। यी केही प्रतिनिधिमूलक उदाहरण हुन्। विद्यार्थी संगठन अहिले मातृ पार्टीका लागि नै बोझ बनेका छन्। तर बोझ बनेका तिनै संगठनलाई सोबियुका नाममा चुनावमा भाग लिन दिइँदैछ। जसले खडा गरे उसैलाई त बोझ भइसकेको छ भने उनीहरूकै कारण विश्वविद्यालयको वातावरण बिग्रदा अरूले के सोचिरहेका होलान्। उच्च शिक्षाको सपना साँचेर विश्वविद्यालयमा पुग्ने विद्यार्थी सोबियुको औचित्य नै देख्दैनन्। उनीहरू शान्त रहनुपर्ने शैक्षिक थलोमा पार्टी नै पिछेका संगठनका नाराबाजी र हतियार सहितका सुरक्षाकर्मीको उपस्थितिले थप बेचैन बनेका छन्। चुनाव भर्खर सुरु भएको छ हैन, जितिसकेपछि के गर्छन् थाहा छैन। अहिलेसम्म चाहिँ हामीलाई हाम्रो समस्यामा अब कोही नेताहरू आएर त्यस्तो सहयोग यो गरौँ न त त्यो गरौँ भन्ने खालको केही पनि छैन। त्यस्तो चाहिँ हामीले चाहिँ महसुस गरेको छैनौँ। यो केवल यो माथिबाट आइरहेको एउटा किनभने ठुला पार्टीहरूको भातृ सङ्गठनको मात्र रहेर काम गरिरहे, विद्यार्थीलाई खासै देखिएन उपलब्धि। त्यति सन्तुष्ट चाहिँ छैनौँ। जति गर्नुपर्ने हो, जति हाम्रो अपेक्षा हुन्छ पार्टीबाट यो गरिदियो त्यो गरिदियो भन्ने, त्यो चाहिँ हामीले भेट्टाउँ त्यति पुरै चाहिँ छैन, केही मात्रामा चाहिँ छ। त्रिभुवन विश्वविद्यालयले आफू मातहतका क्याम्पसमा 2018 देखि
हरेक 2-2 वर्षमा फागुन 14 गते सोभिउ निर्वाचन गराउँदै आएको थियो। तर 2065 यता नियमित हुन सकेको छैन। पछिल्लो पटक 2073मा उपत्यकाका 9 र बाहिरका 17 क्याम्पसमा चुनाव भयो, बाँकीमा भएन। त्रिवीले सोभिउको पदाधिकारीका लागि 2073मा 28 वर्षे उमेर हद लगायो। तर पदाधिकारी हुन चाहनेहरू त्यो उमेर कटिसकेको भएकाले त्यतिखेर धेरैतिर चुनाव भएन। पञ्चायतकालमा दलहरूमाथि प्रतिबन्ध रहेकाले त्यतिखेर विद्यार्थी सङ्गठन नै तत्कालीन सत्ताको विरोधका माध्यम थिए। बहुदलीय व्यवस्था पुनर्स्थापनाका लागि विद्यार्थी सङ्गठनले निर्वाह गरेको भूमिका भनी साध्य छैन। तर इतिहासले वर्तमान र भविष्य चल्दैन। अर्कातिर विद्यार्थी सङ्गठन विद्यार्थीको हकहित र शैक्षिक स्थितिको सुधारमा केन्द्रित छैनन्। विद्यार्थी सङ्गठनले अहिले आफ्नो उपादेयता पुष्टि गर्न सकेका छैनन्। शैक्षिक सुधारका विषयमा आवाज बुलन्द गर्ने भन्दा गैर शैक्षिक माग अगाडि सारेर विश्वविद्यालयको पठन पाठन अवरुद्ध पार्ने, पदाधिकारीको नियुक्ति र सम्बन्धमा भाग खोज्ने, क्याम्पस भवनको ठेक्का पट्टा लगायतमा ध्यान मोडिएको छ। त्रिवीले पछिल्लो 3 वर्षमा करिब 1 वर्ष तालाबन्दी बेहोर्यो। परीक्षा लिएको 1 वर्ष बित्ता समेत नतिजा ननिकालेको र विश्वविद्यालयको ढुकुटीबाट तलब लिएर निजी क्याम्पस खोली उच्च शिक्षामा व्यापारीकरण गर्ने विरुद्ध पनि सङ्गठनको आवाज सुनिएको छैन। दलीय कार्यकर्ताको रूपमा विश्वविद्यालयमा विद्यार्थी सङ्गठनहरू चिन्ने एउटा त्यो माध्यम हिजो अधिकार प्राप्तिको आन्दोलन थियो। अब हामी हाम्रा सामुदायिक एजेन्डामा केन्द्रित भएका छौँ। हामीले ती हाम्रा सामुदायिक एजेन्डालाई बलियो बनाउँदै विश्वविद्यालयका हरेक समस्याहरूसँग अब तपाईँहरू अनिल आश्रमको नेतृत्वलाई भेट्नुहुनेछ। विश्वविद्यालयमा शिक्षकको लापरवाहीले उच्च शिक्षाको स्तर दिन प्रतिदिन ओह्रालो लागिरहेको छ। देशभित्रको शिक्षा सिपयुक्त र रोजगारमुखी नभएकाले वर्षेनी 1 लाखभन्दा बढी विद्यार्थी विदेशी रहेका छन्। कुनै बेला भरिभराउ हुने त्रिवीका 62 आङ्गिक क्याम्पसमा अहिले विद्यार्थीको सङ्ख्या घटेको घटियै छ। यो स्थितिको दोषी पार्टी नै पिछेका विद्यार्थी, शिक्षक र कर्मचारीका सङ्गठन हुन्। त्यसैले आवश्यकता र औचित्य छैन भनेर विद्यार्थीको तहबाटै सोभिउ खारेजीको आवाज उठ्नु अस्वाभाविक होइन। जिल्ला ब्युरोको सहयोगमा क्यामेरामा सञ्जय घिमिरेका साथमा प्रशान्त ठाकुर र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। माओवादीबाट बाबुराम भट्टराई प्रधानमन्त्री भए लगतै प्रशासनिक सुधारका काम अघि बढाए। उनले यसका लागि मूलतः नागरिकका गुनासो सुनुवाईमा जोड दिन नीति लिएका थिए अनि सोही अवधारणामा काम गर्न उनले आफ्नै कार्यालय मार्फत हेलो सरकार स्थापना गरे। सरकारी कार्यालयका सेवाका सम्बन्धमा गुनासो सुनेर समाधान समेत गर्न नागरिक र सरकारी कार्यालय बीच पुलका रूपमा स्थापित हेलो सरकार बीचमा गुमनाम जस्तै छ। आखिर के गर्दैछ त हेलो सरकार? सहकर्मी पवन पौडेलले खोतल्ने प्रयास गरेका छन्। सरकारप्रतिका नागरिकका गुनासा समाधानका लागि भन्दै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले 2068 कार्तिकमा हेलो सरकारको अवधारणा ल्याए। हेलो सरकार नागरिकका गुनासा समाधानका लागि सरकार र सरकारी कार्यालय बीच पुल बनाउने योजना थियो। भने तपाईँहरूको कि जिल्ला प्रशासन कार्यालय पठाउनु पर्ने हो कि नत्र भने नगरपालिकाको उपमेयरको अध्यक्षतामा त्यो पदुदार अनुगमन समिति भन्ने पनि हुन्छ क्यार होइन। अनि त्यसको अनुगमन गर्नुपर्ने भनेर हामीले एउटा गुनासो पठाएका थियौँ होइन। अनि तपाईँहरूले त त्यो हेरिएको भन्नुभयो, कारवाही केही पनि अगाडि बढेन। जस्तै 11-11 अनि फोनबाट चाहिँ आएका फोनहरू पनि रिसिभ गर्नुहुन्छ, त्यसलाई चाहिँ आफ्नो नोटमा नोट गरेर अनि त्यसपछि सम्बन्धित निकायमा चाहिँ आवश्यक कार्यर्थ हाम्रो सिस्टम मार्फत पठाउने गर्नुहुन्छ। उजुरी गरेर त्यसको चाहिँ सुनवाई भएको नभएको थाहा पाउनु कति समय लाग्छ? अब यस्तो हुन्छ, गुनासोको प्रकृति हेरेर हुन्छ। कतिपय गुनासो फोनबाट तुरुन्त हामीले जानकारी पनि दिएर उहाँले तुरुन्तै त्यसको जुन सुनवाई भएको अवस्था पनि हुन्छ। कतिपय गुनासोहरू चाहिँ नि जस्तो अब प्रहरी प्रधान कार्यालयदेखि लिएर अनि कतिपय गुनासो चाहिँ नि उहाँहरू चाहिँ नि अब त्यसलाई अनुसन्धान गर्नुपर्ने भएको हुनाले केही समय पनि लाग्न सक्छ। उनीहरूलाई समस्या परेको जुन गुनासोहरू छ उहाँहरूले चाहिँ भाइबर नम्बरमा हाम्रो चाहिँ 9851114545 हो, 9851114545 छ होइन। हाम्रो त्यसमा चाहिँ उहाँहरूले मेसेज पठाउनुहुन्छ मेसेज, त्यसबाट हामीले त्यो आएको गुनासोहरू चाहिँ हामीले सम्बन्धित निकायमा पठाउँछौँ। र गुनासाहरू चाहिँ अब यो खानेपानी सम्बन्धका के अरे ढलका होइन, बाटोका, सार्वजनिक विद्यालयका अनि यस्ता खालका कुराहरू आउँछन्। हेलो सरकार चाहिँ बिचमा अलि सुस्ताएको जस्तो देखिएको थियो, साँच्चै सुस्ताएको भएर फेरि जागा हुन लाग्यो हो।
त्यस्तो त होइन। हेलो सरकारले चाहिँ जुन आफ्नो फङ्सनिङ हो फङ्सनिङ गरिरहेको थियो। अब अहिले चाहिँ नि अलिकता हाम्रो लेआउट मात्रै फरक भएको त्यसमा चाहिँ। तर जस्तो पहिला चाहिँ हेलो सरकारले जस्तो सामाजिक सञ्जालमा पनि नागरिकले चाहिँ आफ्ना उजुरीहरू गर्दाखेरिमा उत्तर दिएको अनि त्यसपछि त्यो अलि सामाजिक सञ्जालमा पनि सक्रिय देखिन्थ्यो। पछिल्लो समय बिचमा चाहिँ उपस्थिति पनि देखिएन अनि त्यही भएर हेलो सरकार सुस्ताएको हो कि भनेर भने। सामाजिक सञ्जालबाट आएका कतिपय गुनासोहरू सम्बन्धित निकायमा पठाउन उपयुक्त देखेका गुनासाहरू चाहिँ नि हामीले पठाउने गरेको छ। सुरुमा जुन उत्साह र जुन जोसका साथ तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा हेलो सरकारलाई एउटा सशक्त अङ्गका रूपमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले ल्याएको थियो। त्यो अवस्था चाहिँ अहिले हेर्दा चाहिँ यहाँको जनशक्ति र अरू कुराले चाहिँ देखिँदैन। हेलो सरकारमा आउने जति पनि गुनासोहरू छन् प्रधानमन्त्री कार्यालयभित्रको जुन विषयगत माथिको शाखाहरू छन् नि उनीहरूसँग त्यसको त लिङ्कअप गर्ने कुराहरू यी भनेका नीतिगत विषयहरू हुन्छन्। यिनलाई सुधार गर्नका लागि पनि नीतिगत तहमा जानुपर्छ भनेर सुझाव त्यो समितिले दिन्छ। त्यो समिति गठन गरेर हामी त्यसरी जान खोजिरहेका छौँ। त्यसपछि आएर चाहिँ हेलो सरकारको चाहिँ कार्यकक्ष यहाँले देख्नुभयो हामीले जे भए पनि नयाँ बनाएको छौँ। कार्यकक्षको समस्या अहिले छैन। अब समस्या भनेकोलाई चाहिँ 3टा सिफ्टमा सञ्चालन गर्ने, जनशक्ति व्यवस्थापन गर्ने र मुख्य कुरा आएको गुनासोहरूलाई चाहिँ प्रभावकारी रूपमा सम्बोधन कसरी गर्ने भन्ने किसिमले नेपाल सरकारको सम्पूर्ण निकायले चाहिँ तपाईँको सुसूचित पार्ने हो। नागरिककै गुनासा समाधानका लागि भनेर सरकारले लामो समय अगाडि स्थापना गरेको हेलो सरकार मृतप्राय थियो। तर अहिले यो बिस्तारै जुर्मुराउने प्रक्रियामा छ। प्रधानमन्त्री दाहालले चाहे जस्तै नागरिकका गुनासा समाधान गर्ने हो भने हेलो सरकारलाई प्रभावकारी बनाउनु जरुरी छ। क्यामेरामा सबिन महर्जनका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। अस्पतालबाट निस्कने फोहोर व्यवस्थापन नहुँदा रोगको संक्रमण फैलाउन सक्ने जोखिम हुन्छ। कुनै समय फोहोर व्यवस्थापन समस्या भए पनि पछिल्लो समय नेपालगञ्जको भेरी अस्पतालले अस्पतालबाट निस्कने फोहोरबाटै आय आर्जन गर्न थालेको छ। फोहोर व्यवस्थापनमा लापरवाही हुँदा अन्य रोगको जोखिम बढेको भन्दै अस्पतालले केही महिना यता फोहोर व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ। कुनै समय अस्पतालबाट निस्कने फोहोर व्यवस्थापनकै समस्या भोग्दै आएको भेरी अस्पतालले केही महिना यता पुनः प्रयोगमा आउने प्लास्टिक र कागजजन्य फोहोरलाई बिक्री गरेर आमदानी गर्न थालेको छ। अस्पतालमा जम्मा हुने फोहोरबाट 10 महिनामा अस्पतालले 3,50,000 आमदानी गरेको छ। अस्पतालमा दैनिक करिब 250 किलो फोहोर उत्पादन हुन्छ। उत्पादन भएको सबै फोहोरलाई अस्पताल परिसरमा रहेको स्वास्थ्यजन्य फोहोर मैला सङ्कलन तथा प्रशोधन केन्द्रमा लगेर व्यवस्थापन गरिन्छ। नकुहिने फोहोर अस्पतालले बेच्ने गरेको छ। एकतर्फ जनस्वास्थ्यमा पर्ने असरबाट पनि बचाउन सकिन्छ भने यसबाट अस्पतालले पनि जुन बिक्री योग्य सामानहरू जुन हुन्छन् जस्तो कि सलाइनका बोतल, कागजहरू यी कुराहरू जुन बिक्री हुन सक्छ त्यसबाट पनि अस्पतालले आफैमा आय आर्जन गर्न सक्छ। जुन आय आर्जन केही हदसम्म ती सफाई कर्मचारीहरूको व्यवस्थापनमा प्रयोग गर्न सकिन्छ भने केही हदसम्म त्यो अस्पताल विकास समितिको आफैमा आम्दानी अथवा सफाई कर्मचारीहरू जसले राम्रो काम गर्छन् उनीहरूको उत्प्रेरणाको लागि पनि प्रयोग गर्न सकिन्छ। प्लास्टिक र कागजजन्य फोहोरलाई छुट्याएर अलग्गै राखेर बिक्री गरिन्छ। सिरिन्ज, सिसाजन्य फोहोरका साथै शल्यक्रिया तथा प्रसुति कक्षबाट निस्कने मानव अङ्ग लगायतका विभिन्न किसिमका फोहोरलाई अस्पताल परिसरमा बनाएका खाडलहरूमा पुर्ने गरिन्छ। कतिपय फोहोर निर्मलीकरणपछि छुट्याएर अन्य फोहोरसँगै विसर्जन गरिन्छ। हजुर, यहाँ आइसकेपछि हामीले चाहिँ सबभन्दा पहिला चाहिँ यहीँबाट चाहिँ सङ्क्रमित र गैर सङ्क्रमित भनेर हामी छुट्याउँछौँ। छुट्याएर हामीले चाहिँ सङ्क्रमितलाई एकतिर राख्छौँ, गैर सङ्क्रमितलाई छुट्टै हाम्रो चाहिँ पृथकीकरण गर्ने कार्य सुरु हुन्छ भने सङ्क्रमितको लागि चाहिँ हाम्रो अटोक्लेभमा चाहिँ उपचार गरेर चाहिँ त्यसलाई सङ्क्रमित रहित बनाउने कार्य सुरु। विश्व स्वास्थ्य संगठनका अनुसार अस्पतालजन्य फोहोरमध्ये 85% हानिकारक हुँदैन। तीमध्ये 10% मात्रै हानिकारक र 5% हानि गर्न सक्ने सम्भावनाका हुन्छन्। स्वास्थ्य मन्त्रालयले संस्थाजन्य फोहोर व्यवस्थापन निर्देशिका 2071 जारी गरेको छ। तर यो निर्देशिका धेरै अस्पतालले भने पालना गरेका छैनन्, जसले संक्रामक रोग फैलाउन सक्ने सम्भावना बढाउँछ। ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। आइसिसी विश्वकप लिग 2 मा पपुवा न्युगिनीलाई 3 विकेटले पराजित गर्दै नेपालले शीर्ष 3 मा रहँदै विश्वकप छनौट खेल्ने सम्भावना कायमै राखेको छ।
दुबई इन्टरनेसनल रङ्गशालामा आज भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको पपुवा न्युगिनीले 49 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 179 रन बनायो। ओपनर टोनी उराले 51 बलमा 2 चौका र 1 छक्का सहित सर्वाधिक 39 रन बनाए। हिरीले 31 र किपलिङ डोरिगाले 26 रन जोडे। अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीले 2-2 तथा करण केसी, सन्दीप लामिछाने र कुशल मल्लले 1-1 विकेट लिए। 180 रनको लक्ष्य नेपालले 48 ओभरमा 7 विकेट गुमाउँदै पूरा गर्यो। अत्यन्त खराब सुरुवात गरेको नेपालले पहिलो बलमा नै ओपनर कुशल भुर्तेरलाई गुमायो। कुशल गोल्डेन डक आउट भए। ज्ञानेन्द्र मल्ल 6, भीम सार्की 8 तथा कप्तान रोहित पौडेल र आरिफ शेख 1-1 रनमा बाहिरिए। 53 रनमा नेपालले महत्त्वपूर्ण 5 विकेट गुमाइसकेको थियो। कुशल मल्ल 23 रनमा बाहिरिएपछि नेपाल थप सङ्कटमा पर्यो। तर यसपछि आसिफ शेख र सन्दीप लामिछानेले 8औं विकेटका लागि अभिजित 77 रनको कीर्तिमानी साझेदारी गर्दै नेपाललाई जिताए। आसिफले सम्हालिँदै 86 रन बनाए। उनलाई साथ दिएका सन्दीपले 35 रन जोडे। नेपालले सोमबार युएईसँग खेल्नेछ। 19 वर्ष मुनिको विश्वकपमा छनौट भएको नेपाली टोली आज स्वदेश फर्किएको छ। युवा टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीले स्वागत गरे। युएईमा भएको एसिया छनौटमा च्याम्पियन बन्दै नेपाल 19 वर्ष मुनिको विश्वकपमा छनौट भएको हो। विश्वकप 1 वर्षपछि श्रीलङ्कामा हुनेछ। विश्वकपमा छनौट भएपछि क्यानले टोलीका सदस्यलाई जनही 1 लाख रुपैयाँ दिने घोषणा गरेको थियो। नेपालले छनौटको निर्णायक खेलमा बिहिबार घरेलु टोली युएईलाई 7 विकेटले हराएको हो। दुईपटक मिति तोकेर स्थगित भएको शीर्ष डिभिजनको लिग आज सुरु भयो। यसपटकको लिगको विशेषता डबल राउन्ड हो। क्लबहरूले एक साताभित्र 3 खेल खेल्नुपर्नेछ। खेल दशरथ रङ्गशाला र एन्फा कम्प्लेक्सका अलावा नवनिर्मित च्यासल मैदानमा पनि खेलाइनेछ। कुनै क्लब आफ्नो स्थान जोगाउने योजनामा छन्, कतिपयको चाहिँ च्याम्पियन बन्ने लक्ष्य छ। उद्घाटन खेलमा नवप्रवेशी खुमलटार एफसीले फ्रेन्ड्स क्लबलाई 1-0 गोलले हराएको छ। शहीद स्मारक ए डिभिजन लिगको पहिलो खेल शुक्रबार दशरथ रङ्गशालामा नवप्रवेशी क्लब खुमलटार एफसी र फ्रेन्ड्सले खेले। तेस्रो पटक तोकिएको मितिमा लिग सुरु भएको हो। अखिल नेपाल फुटबल सङ्घ एन्फा र क्लब बीचको विवाद तथा केही असमझदारीले यसअघि 2 पटक लिगको मिति सार्नु पर्यो। अन्ततः केही शर्तसहित शीर्ष डिभिजनको लिग 13 वर्षपछि पहिलो पटक डबल राउन्ड रोबिनमा खेलाउने गरी सुरु गरिएको हो। यसपटक प्रत्येक क्लब एक अर्का विरुद्ध 2 पटक आम्ने सामने हुनेछन्। केही महिनाको तयारीपछि धेरैजसो क्लब च्याम्पियन बन्ने लक्ष्यमा छन्। केही क्लब भने गत सिजनको स्थान खस्किन नदिने प्रयासमा हुनेछन्। राष्ट्रिय टोली, उमेर समूह र घरेलु प्रतियोगितामा चलेका खेलाडीको विदेश पलायनले उपाधि होडमा रहेका क्लबको संरचना नै बिग्रिन पुगेको छ। अनुबन्ध भइसकेका खेलाडी पनि विदेशिएका छन्, जसको असर मैदानमा देखिन सक्नेछ। जे भए पनि युवा र प्रतिभावान खेलाडीका लागि लिग आफ्नो क्षमता देखाउने अवसर हो। अलिकति मिस भएको छ। हामीले साइन गरिसकेको 2 जना खेलाडीहरू बाहिर जानुभयो होइन, तर हाम्रो त्यसपछि हामीले जुन प्लानिङ गरेको छौँ त्यस्तो लिगमा चाहिँ कुनै असर गर्छ जस्तो लाग्दैन, किनभने हामीले 2 जना मात्र प्लेयर बाहिर गएको हो, अरू त सबै हाम्रो टिममै छ होइन। सो त्यो 2 जनाको पोजिसन पनि हामीले फुलफिल गरिसकेका छौँ। पछिल्लो समय धेरै फुटबलर विदेश पलायन हुनुले क्लबहरूलाई खेलाडी जुटाउनै सकस पर्यो। फुटबलरको विदेश पलायनले विभागीय क्लब त्रिभुवन आर्मी पनि प्रभावित भयो। खेलाडी नै नपाएपछि क्लबहरूले एन्फालाई विदेशी खेलाडीको कोटा बढाउन लगाए। केही क्लब राम्रो टिम बनाउन सफल पनि भए, केहीले भने जसो तसो खेलाडी जुटाए। नियमित खेल्ने खेलाडी विदेशिएकाले युवा खेलाडीले त्यो स्थान लिने क्लबहरूको विश्वास छ। सुमन अरियाल अब उसलाई त हाम्रो क्लबमा मात्रै होइन नेसनल टिममा पनि उसको रिप्लेस खोज्न त अझ 5-6 वर्षै लाग्छ होला। त्यस्तो राम्रो प्लेयरहरू गइरहेको छ, त्यसले गर्दा अब अभियसली अलिकति तलमाथि त परि नै हाल्छ। लिगमा काठमाडौँ र ललितपुरका 14 क्लबले 182 खेल खेल्नेछन्। अङ्कका आधारमा शीर्ष स्थानमा रहने क्लब लिग च्याम्पियन बन्नेछ। पुछारका 2 क्लब बी डिभिजनमा घटुवा हुनेछन्। लगातार 2 पल्टको च्याम्पियन मचिन्द्र स्वाभाविक रूपमा उपाधिमा ह्याट्रिक गर्दै आरसिटी, मनाङ, मर्स्याङ्दी र पुलिसको नाममा रहेको कीर्तिमानी बराबरी गर्ने योजनामा हुनेछ।
इरानमा महिला र बालिकामाथि आक्रमणका घटना हुनु नयाँ होइन, तर 3 महिना यता आक्रमणले क्रूरताको पराकाष्ठा नै नागेको छ। घटना आङ नै जिरिङ्ग हुने खालका छन्। राज्यले नै पढ्न चाहने महिलालाई 20 दिन थालेको छ, जसका कारण 700 भन्दा बढी छात्रा अहिले अस्पतालका विभिन्न समस्यासँग जुधिरहेका छन्। पश्चिम एसियाली देश इरानमा विद्यालयका छात्रामाथि यो साता पनि घातक हमला भयो। उनीहरूलाई विद्यालय शिक्षाबाट वञ्चित गर्न कहिले जानाजान खानामा विष हालेर खुवाउने त कहिले विद्यालयको प्राङ्गणमा विषाक्त ग्यास छर्किने निन्दनीय कार्य भइरहेको छ। इरानमा किशोरीहरूलाई विद्यालय शिक्षाबाट वञ्चित गराउन गत नोभेम्बरदेखि एकपछि अर्को विष दिइएको छ, जसकारण अहिले 700 भन्दा बढी छात्रामा श्वास प्रश्वासमा समस्या, वाकवाकी लाग्ने, चक्कर आउने र थकान लगायतका स्वास्थ्य समस्या देखिएपछि अस्पताल भर्ना गरिएको छ। धार्मिक र सांस्कृतिक सहर कोमको नूर टेक्निकल स्कुलका 18 विद्यार्थीहरूमाथि नोभेम्बर 30 मा पहिलो पटक विषाक्त हमला भएको थियो। त्यसयता छिमेकी प्रदेशमा 10 भन्दा बढी माध्यमिक तहका विद्यालय छात्रालाई निशाना बनाइएको छ। पश्चिमी प्रान्त लोरेस्तानको बेजुरजेड सहरका 4 वटा विद्यालयमा गत साता 194 बालिकामाथि विषाक्त हमला गरिएको थियो। यी घटनाहरू कोममा मात्र सीमित छैनन् र यसको दायरा बेरुजेड, सारे, अर्दाबिल र तेहरान जस्ता अन्य सहरहरूमा 3 महिनादेखि हुँदै आएको छ। 3 महिनाको अवधिमा यी सहरका 8 भन्दा बढी विद्यालय विषाक्त भएका छन्। तीमध्ये 2 शिक्षक र 650 भन्दा बढी छात्रा र केही छात्र पनि छन्। विषाक्तताको प्रकारका सम्बन्धमा भने अन्योलता छ। यस्तो चेन पोइजनिङ तालिबानीहरूले सुरु गरेको हुन सक्ने अनुमान गरिएको छ। यो साता मंगलबार राजधानी तेहरान नजिकै पारदिसको खयाम छात्रा विद्यालयमा 37 जना विद्यार्थीमाथि विषाक्त हमला भएको सञ्चार माध्यमले जनाएका छन्। यस विरुद्ध गभर्नरको कार्यालय बाहिर विरोध प्रदर्शन पनि भइरहेको छ। बाल बालिका, अभिभावक र स्वयं महिलाहरू नै यसको विरुद्ध लडिरहेका छन्। केटीहरूलाई विद्यालयमा जानबाट रोक्न सुरु भएको चेन पोइजनिङ सुनियोजित भएको अधिकारकर्मी बताउँछन्। विगत 3 महिनादेखि विद्यालय जान छात्राहरूले बिरामी पर्नु अघि कुहिएको माछाको जस्तो गन्ध आएको बताएका थिए। त्यस लगतै छात्राहरूले थकान महसुस भएको र घाँटीमा जलन, टाउको दुख्ने, वाकवाकी लाग्ने, चक्कर आउने जस्ता स्वास्थ्य समस्या भोगेका थिए। इस्लामिक परिषदको शिक्षा अनुसन्धान र प्रविधि आयोगका प्रमुख अलिजेरा मनादी सैफिदानले विद्यालयहरूमा फालिएको ग्यासमा नाइट्रोजन ग्यास N2 अत्यधिक मात्रामा पाइएको बताइन्। यसैगरी इरानमा बुधबार 100 भन्दा बढी विद्यार्थी अस्पताल भर्ना भएपछि इरानका राष्ट्रपतिले घटनाको अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएका छन्। एक सरकारी अधिकारीले यस्तो घटना बालिकाहरूको विद्यालय शिक्षा रोक्न प्रयास भएको अनुमान गरे। धेरै सामाजिक कार्यकर्ताहरूले विद्यालयमा भएको आक्रमणका लागि जिम्मेवारहरूलाई अफगानिस्तानको तालिबान र सलेहमा बोको हरामसँग तुलना गरेका छन्। तालिबान र बोको हराम समूहले महिला शिक्षा र स्वतन्त्रताको विरोध गर्दै आएका छन्। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदा हेडलाइन्स। प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइको असर न्याय सम्पादनदेखि भ्रष्टाचार नियन्त्रणसम्मै उच्च अदालतमा न्यायाधीश नियुक्ति अलपत्र र न्यायिक विचलनका आरोपीमाथिको कारबाही रोकियो। विद्यार्थी संगठनका अराजक गतिविधि राजनीतिक दललाई समेत चुनौती। सोभियु चुनावका नाममा एउटै संगठनभित्र पनि मारमुङ्ग्री, भ्रष्टाचार र गुण्डागर्दीले मातृ पार्टीको साखमा धब्बा। वित्तीय क्षेत्रका समस्याप्रति सरकार रमिते मात्रै ब्याङ्कको चर्को ब्याज वृद्धि र देशभर ऋण नतिर्ने अभियान रोक्न कुनै कदम चालिएन। विश्वका ठूला अर्थतन्त्रका विदेश मन्त्री स्तरीय G20 सम्मेलन बिना निष्कर्ष सकियो। युक्रेनमा आक्रमण रोक्नुपर्ने अमेरिकी प्रस्तावमा रुस र चीनको असहमति। र 2 पटक रोकिएको ए डिभिजन लिग आज सुरु। उद्घाटन खेलमा नवप्रवेशी खुमलटारले फ्रेन्ड्सलाई 1-0 ले हरायो। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour.